प्राणायाममा योगको प्राणायाम भन्ने अति नै महत्त्वपूर्ण हुन्छ। तर त्यो प्राणायाममा हामीले ध्वनिलाई कसरी जोड्ने, त्यो ध्वनि सहितको प्राणायाम र बिना ध्वनिको प्राणायाममा के फरक हुन्छ भन्ने कुरामा अलिकति हामी केही चर्चा र त्यसको केही अभ्यास हामीले गर्नेछौँ। त्यो यो जस्तो कपालभाती भनिन्छ प्राणायाममा। हामीले कपालभाती भन्ने बित्तिकै श्वासलाई, पेटलाई भित्र, श्वासलाई बाहिर निकाल्ने त्यो प्रक्रिया गर्छौँ हामीले। यो सामान्य कपालभाती भयो। अब यसैमा हामीले चाहिँ नि ध्वनिलाई जोड दियो भने अब यो विशेष भन्छ यो। अब यही ध्वनिमा हामीले मन्त्रलाई पनि जोड दियो। जस्तो लम वम रम यम हम ओम, यो चक्रको मन्त्र। अब यही श्वास, यही ध्वनि, यही मन्त्र र यही मन्त्रलाई अब चक्रमा जोड्यो। अब चाहिँ मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्रमा अब यसैमा हामीले त्यो कलर सहितको प्रकाशलाई, रङ सहितको प्रकाशलाई जोड्यौँ भने यो एकदम अद्भुत हुन्छ। जस्तो पहेँलो, सेतो, रातो, हरियो र नीलो, कमसेकम यो 5वटा रङलाई हामीले जोडिदिने। यो 5वटा रङ भनेको हाम्रो मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत र विशुद्ध भन्ने बुझिन्छ। यसले पृथ्वी, जल, तेज, वायु, आकाश भन्ने पनि बुझाउँछ। यसरी हामीले यही कपालभाती प्राणायाम हो। यही एउटै कपालभाती प्राणायामलाई हामीले बहुआयामिक बनाउन सक्छौँ। यसलाई चाहिँ जस्तो सामान्य कपालभाती खालि श्वास अब कति आयाम जोड्ने, जस्तो ध्वनि, मन्त्र, चक्र, त्यो रङ, त्यो प्रकाश, यसरी हामीले धेरैभन्दा धेरै आयामहरूलाई जोड्न सक्छौँ हामीले। जस्तो हामीले चाहिँ अब ध्वनि या मन्त्रलाई मात्रै चाहिँ हामीले 5 मिनट समय दियौँ, ध्वनिलाई 5 मिनट समय दियौँ, अनि सामान्य कपालभातीलाई 5 मिनट समय दियौँ, चक्रलाई 5 मिनट समय दियौँ, रङलाई 5 मिनट समय दियौँ भने हामीहरूको चाहिँ यहाँ 25 मिनट समय लाग्न सक्छ। 20 देखि 25 मिनट समय लाग्छ। तर त्यो 5लाई एउटैमा हामीले जोड्यौँ भने 5 मिनटमा त्यो 25 मिनटको जुन हामीले फाइदा पाउनु पर्ने त्यो 5 मिनटमा पाउन सक्यौँ हामीले। त्यो यो योगको जति उच्चता बढ्दै जान्छ त्यो एकदम बहुआयामिक बन्दै जान्छ र बनाउनु पर्ने हुन्छ। त्यसरी हामीले चाहिँ थोरै समयमा हाम्रो ध्यान पनि हुन्छ, मन्त्र पनि हुन्छ, ध्वनि पनि हुन्छ, प्राणायाम पनि हुन्छ, चक्र पनि हुन्छ, कुण्डलिनी शक्ति पनि हुन्छ। यस्ता धेरै किसिमको आयामलाई जोडेर हामीले गर्न सक्नुपर्छ। किनकि हामी भनेको हामी चाहिँ गृहस्थ हौँ। हामीले थोरै समय निकालेर, थोरै समय बचाएर, थोरै समयमा धेरै गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीहरूले
अब त्यो एउटा एउटा गर्न थाल्यौँ भनेदेखि हामीलाई समय नै अभाव हुन्छ, हामीले विशेष किसिमको गर्नै भ्याउँदैनौँ। अनि सधैँ त्यो नर्सरीमा बसिराख्ने त्यो योगको सधैँ यो त नर्सरी भयो। त सधैँ नर्सरीमै बसिराख्ने, हामी क्लास नचढ्ने, योगको क्लास चढ्नु पर्यो। हामी अलिकति चाहिँ हामी चाहिँ नर्सरीबाट अलि माथि हामी चाहिँ माध्यमिकदेखि लिएर विद्यालय विश्वविद्यालय हुँदै यसरी हामीले योगको पनि यसको चाहिँ हामीले चाहिँ उन्नति यसलाई हामीले गराउनु पर्ने हुन्छ। र जति यसको हामी माथिको अभ्यास गर्दै जान्छौँ, उच्च अभ्यास गर्दै जान्छौँ, त्यसले त्यति नै अत्यन्त अत्यन्त प्रभावशाली, अत्यन्त प्रभावकारी बन्न सक्छ र बनाउन सकिन्छ। त यो हामीहरूले एउटै यो कपाल भातीमा पनि यसरी चाहिँ ध्वनि जस्तो हामीले अब भस्त्रिका भन्ने बित्तिकै हामीले चाहिँ श्वासलाई बाहिर भित्र यसो सामान्य प्रेसर हाई छ, मुटुको समस्या छ, त्यस्तै परिस्थिति छ भने यसलाई बिस्तारै बिस्तारै तान्ने छोड्ने गर्नुपर्छ भन्छौँ हामीले। अब हामीको अभ्यास बढ्दै गयो, हामी स्वस्थ बन्दै गयो भने यसलाई गतिशील बनाएर पनि गर्न सक्छौँ। अब यसैलाई नै हामीहरूले अब यही भस्त्रिकामा अब हामीले यसलाई ध्वनि जोड दियौँ। अब ध्वनि जोड दियौँ भने यो निकै सशक्त र शक्तिशाली बन्छ। जस्तो यहाँ पिनियल ग्ल्यान्डमा यो पिनियल र पिट्युटरी हर्मोन्सको लागि चाहिँ हो भने यहाँ माथि हामीले चाहिँ यहाँ ओम ध्वनिलाई चाहिँ घर्षण गराउने। यसले हाम्रो यो आज्ञा चक्रलाई घर्षण गरायो यसले चाहिँ। त्यस्तै हाम्रो अब थाइरोइडको समस्या छ, विशुद्ध चक्र, जसलाई कि त थाइरोइडको समस्या नहोस् भन्ने इच्छा छ, या थाइरोइड भइसकेको छ भने त्यस्तो अवस्थामा थाइरोइडको समस्या भनेको त अहिले हामीलाई थाइरोइडको पहिचान भनेको त पानी खाएर मोटाउने, अब त्यस्तो किसिमको थाइरोइडलाई मात्रै हामीले पहिचान गरेको छौँ। धेरै जस्तो चाहिँ त्यो समस्याले पीडित भएका धेरै अहिले हाम्रा पुरुषहरूको तुलनामा महिलाहरू अझ बढी पीडित भएको देखिन्छ। त यहाँ त्यो थाइरोइडको कारणले कतिपय चाहिँ बच्चाहरूको हाइट बढिरहेको हुँदैन, त्यो हर्मोन्सको कारणले। कोही जति खाए मोटाउँदै मोटाउँदैन, कोही एकदम पुड्को बन्दै जान्छ। त्यस्तो किसिमको चाहिँ असन्तुलन हुने पुगिरहेको हुन्छ। त त्यस्तो त्यो थाइरोइडको लागि चाहिँ हामीले के गर्नु छ भने यो हामीले जुन अहिले हामीले गऱ्यौँ ध्वनि सहितको जुन कपाल भस्त्रिका, जस्तो हाम्रो यहाँ कण्ठ भस्त्रिका भनिन्छ। कण्ठ भन्ने बित्तिकै हाम्रो यहाँ चाहिँ यो थाइरोइड ग्रन्थि अर्थात् हाम्रो विशुद्ध चक्र, यहाँ हामीले घर्षण गराउने हो ध्वनिले। ग्रन्थि विशेष गर्दाखेरिमा चाहिँ हामीले जस्तो माथि ओमको गऱ्यौँ, जस्तो यहाँ हमको, जस्तो हम मन्त्र यहाँको चाहिँ यसले हाम्रो थाइरोइडको लागि असाध्यै राम्रो, हाम्रो भोकल कर्ड, स्वर नली, अन्ननली, रक्तनलीहरूलाई हाम्रो थाइरोइड पाराथाइरोइड हर्मोन्सलाई असाध्य विकास, अति विकास र अति चाहिँ हामीहरूले त्यसबाट बढीभन्दा बढी फाइदा पाउन सक्छौँ हामीले। यस्तै गरी यही भस्त्रिकालाई हामीले अब यहाँ अनाहत चक्र भन्छौँ यसलाई, जो हाम्रो हृदयमा पर्छ, जो अनाहत चक्रभित्र हामीहरूको चाहिँ वक्षस्थल भन्छौँ हाम्रो विशेष गरेर इम्युनिटी ग्रन्थि, जुन इम्युनिटी पावरको विकास गर्ने क्षेत्र, अनि हाम्रो अक्सिजनको विकास गर्ने हाम्रो फोक्सो, त्यस्तै ब्लड सप्लाईलाई विकास गर्ने मुटु,
यी चाहिँ नि हामीहरूको चाहिँ नि उसलाई अङ्गहरूलाई अङ्ग विशेषलाई यो भस्त्रिकाले असाध्यै राम्रो गर्छ। त्योभन्दा पनि अझ राम्रो त जुन अहिलेको हामीहरूको कोरोना भाइरसको लागि हामीलाई इम्युनिटी पावर एकदम बढी चाहिन्छ। हामीलाई जसको इम्युनिटी पावर एकदम बढी छ भने उसलाई यो भाइरससँग डराउनै पर्दैन, डरै हुँदैन। अब यदि हामीसँग इम्युनिटी पावर छैन भने हामी कोठाभित्र थुनिएर बसौँ, हामी एकान्तमा बसौँ, हामी कहीँ नजाउँ, त्यति हुँदाहुँदै पनि हामीलाई कोरोना भाइरसले आक्रमण गर्न सक्छ। यदि हामीसँग त्यो इम्युनिटी पावर छ भने हामी भिडमै जाउँ, हामी चाहिँ सबै ठाउँमा समूहगत रूपबाट चाहिँ हामी चाहिँ कुनै चाहिँ कार्यक्रम नै चलाउँ, अब फरक पार्दैन त्यसले चाहिँ, किनकि हामीहरूको भित्र त्यो इम्युनिटी पावर छ भने कुनै पनि कीटाणु कुनै पनि भाइरसलाई उसले प्रतिरोध गरिदिन्छ, भित्र प्रवेशै हुन दिँदैन। त त्यसको लागि त यो अत्यन्त अत्यन्त उत्तम यो हृत भस्त्रिका भनिन्छ, जुन अनाहत चक्रभित्र पर्छ। यहाँ हामीले यम मन्त्रलाई हामीले जप्नु पर्ने हुन्छ। कफ खुल्दै गयो, यसले रुगा खोकी र कफ यसले पुराको पुरा यसले चाहिँ हटाउन सक्छ। यसले चाहिँ यसले यस्तोसँग तताउँछ, यस्तोसँग यसले यहाँ तताउँदै जान्छ जो चिसोको कारणले कफ खुल्यो, कफ फुट्यो यहाँ। यसको मतलब अब नली सफा भयो। जब त्यो कफ हट्यो भने हामीलाई अब खोकी हुने भन्ने सम्भावना नै हुँदैन। जब त्यो कफ हट्यो भने अब हामीलाई रुगा हुने सम्भावना नै हुँदैन। जब त्यो कफ हट्यो भने अब हामीलाई त्यो निमोनिया जस्तो समस्या हुने सम्भावना नै हुँदैन। यही रुगा, यही खोकी, यही कफ, अनि यसबाट हुने ज्वरो, जुन तापक्रम बढ्छ, निमोनिया जस्ता समस्या भयो भने अनि त्यो कोरोना भाइरसले आक्रमण गर्दछ। त त्यस्तो अवस्थामा हामीले अब यहाँ यसलाई चाहिँ घर्षण गराएर यसलाई तताउन सक्छौँ। हामीले पुरा घर्षण, यहाँ ध्वनिलाई, श्वासलाई, मन्त्रलाई, झिल्लीहरूलाई, नलीहरूलाई, नाडीहरूलाई, यसलाई हामी पुरा घर्षण गराउन सक्छौँ। जबसम्म यो तात्दैन हाम्रो छाती, यो वक्षस्थल, यो स्वरनली, अन्ननली, रक्तनली, यो इम्युनिटी ग्रन्थि, हाम्रो फोक्सो, हाम्रो रक्त प्रणालीहरूमा जब यसले तताउँछ, नतताउन्जेलसम्म यसलाई गरिराख्ने, यसलाई दोहोऱ्याइराख्ने। जसरी चाहिँ हामीले त्यो मोटरमा त्यो चुम्बक र फलामलाई घर्षण गराएर हामीले विद्युत बनाउँछौँ, ठिक त्यसरी नै हामीले यहाँ पनि यो ध्वनिलाई, श्वासलाई, झिल्लीलाई, मन्त्रलाई, यसलाई हामीले घर्षण गराएर हामीले विद्युत ऊर्जा, यो हामीले इम्युनिटी शक्ति, प्रतिरोध क्षमता र अक्सिजन शक्ति हामी विकास गर्न सक्छौँ। जब हामीसँग हर्मोन्सको पावर, इम्युनिटी पावर, अनि हाम्रो जुन जैविक विद्युत पावर, ऊर्जा, अनि रक्त सञ्चार राम्रोसँग छ र भयो भने अब हामीलाई कुनै पनि समस्यादेखि डराउनु पर्दैन। एकदम हामी स्वस्थ बन्छौँ, एकदम निरोगी बन्छौँ, अनि फुर्ती पनि एकदम फुर्ती, एकदम शरीर त फुर्ती, पुरा फुर्ती। केही गरौँ लागिरहन्छ, केही गरौँ, जहाँ एकदम जटिल र कठिन छ त्यहीँ गएर चाहिँ एकदम सङ्घर्ष गरौँ भन्ने लाग्छ। यदि हामीमा त्यो शक्ति छैन भनेदेखि चाहिँ त्यो सामान्य समस्या पनि हामी भाग्न खोज्छौँ, हामी चाहिँ डराउँछौँ, हामीहरू चाहिँ आत्तिन्छौँ, हामीहरू चाहिँ एक किसिमले थाक्छौँ, हामीहरू चाहिँ चाहना छ, इच्छा छ, थाहा छ, तर के गर्ने, अब एकछिन गऱ्यो थाकिहाल्यो अब चाहिँ। अनि त यो हामीलाई शक्तिको आवश्यक हुन्छ, त्यो शक्ति बढाउनु पर्ने हुन्छ हामीले चाहिँ। त्यसरी
जस्तो अहिले हामीले विशेष गरेर इम्युनिटी सम्बन्धित जस्तो कोरोना भाइरसको कारणले गर्दाखेरिमा हामीलाई यो प्राणायामबाट चाहिँ इम्युनिटी पावर बनाउनको लागि विभिन्न चरणहरू विभिन्न अभ्यासहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ हामीहरूको अब यो प्राणायाममा जति हामीले ध्वनिलाई जोड्छौँ, जस्तो उज्याई प्राणायाम त प्राय जहाँ पनि गरिरहेको हुन्छ। जुन उज्याई प्राणायाम भनेको हामीले यो जालन्धर बन्द भनेको यो घाँटीलाई चाहिँ हामीले चाहिँ संकीर्ण यसलाई यसरी खुम्चाउनु, यसरी यो चिउँडो यहाँ खाल्टो छ हामीको, यसलाई कण्ठकुप भन्छ, यसलाई चाहिँ यो खाल्टो यहाँ यो चिउँडोलाई यो कण्ठकुपमा लगेर यसरी राखेपछि यो जालन्धर बन्द हुन्छ। यसरी ठ्याक्कै यसलाई एकदम टाइट गराउने, साँगुरो गराउने नलीहरूलाई, नाडीहरूलाई, नसाहरूलाई र अनि आवाज सहितको श्वास तान्ने। यसरी अब आवाज सहितको श्वासलाई माथि मस्तिष्कमा कम्पन गराउँदै छोडिदिने। फेरि जब त्यो श्वासमा हामी ध्वनिलाई जोड्छौँ, यो एकदम शक्तिशाली चाहिँ यसले भाइब्रेसन गराउँछ, यसले घर्षण गराउँछ, यसले चाहिँ एकदम घर्षण गराउँछ। अब यसलाई हामीले अझ मूलबन्ध सहितको गर्न सक्यौँ भने त यसले हाम्रो प्रजनन हर्मोन्स र अर्डिनल हर्मोन्सलाई पनि विकास गर्छ। यसले जस्तो यो नाभिलाई सानो पेटभित्र तान्यो, अब यो जालन्धर बन्द पनि गर्यो, अब पुरा यी उड्डयन बन्द गर्दै अब ध्वनिलाई यसरी पुरा उड्डयन बन्द भयो। यसरी हामीले गर्न सक्यौँ भने यसले हाम्रो प्रजनन हर्मोन्स, हाम्रो अर्डिनल हर्मोन्स, यो अर्डिनल हर्मोन्स हाम्रो त्यो किडनीको माथि टोपी जस्तो बसेको हुन्छ, त्यो अर्डिनल हर्मोन्सको त्यो हर्मोन्सले हाम्रो मुटुको धड्कनलाई, मुटुको गतिशीलतालाई, मुटुको चाहिँ त्यो क्रियाशीलतालाई त्यसले नियन्त्रण गर्ने गर्दछ। र त्यसको अर्को पार्टले चाहिँ हाम्रो प्रजनन हर्मोन्स र प्रजनन अङ्गलाई चाहिँ त्यसले विकास गर्ने काम गर्दछ। त त्यसलाई हामीले चाहिँ त्यो जुन पाए उसले व्यायामले प्राणायामले छुँदैन। त्यो यो ध्वनि सहितको जुन प्राणायाम हामी गर्छौँ त्यसले एकदम छिटो त्यसलाई प्रभावित गराएर, उत्तेजित गराएर बढीभन्दा बढी हर्मोन्स बनाउँछ उसले चाहिँ। त्यसको लागि पनि हामीले एकदमै हामीले यो अलिकति नित्य नियमित र अलिकति बढी हामीले गर्नुपर्ने हुन्छ। त्यसको साथमा एकदम एकाग्र भएर, यदि यहाँ एकाग्र भएन भने फेरि त्यो नहुन सक्छ फेरि चाहिँ। त्यसबाट हामीले यसलाई पुरा मूल बन्द गर्यो, पुरा बन्द सानो पेटभित्र खुम्चायो, अब यो सानो पेटभित्र तान्यो, भित्र तान्दै जति श्वास निकाल्दै जान्छौँ यो खुम्चिँदै जान्छ हाम्रो यो सानो पेट। नाभिलाई खुम्चाएर भित्र रोकेर राख्यो भने त्यसलाई उड्डयन बन्द भन्छ। त्यसलाई यो उड्डयन बन्दमा धेरै ताकत हुन्छ। उड्डयन बन्द भनेको श्वासलाई पुरा बाहिर निकालेर यो छाती, यो पेट, सानो पेट ठुलो पेटलाई पुरा खुम्चाएर एकदम खाली, पुरा खाली बनाएर रोकेर राख्नु, त्यसलाई उड्डयन बन्द भन्छ। जस्तै
यो उड्डयन बन्द यसले हाम्रो नाभिबाट मणिपुर चक्रबाट 72,000 नाडीहरू सम्पूर्ण शरीरमा फैलिएको हुन्छ भनेर योगको विज्ञानमा बताइएको हुन्छ। जब हामीले यो नाडीलाई चाहिँ हामीले चाहिँ यसलाई सङ्कुचन गर्छौँ, समेट्छौँ, यसलाई जसरी कछुवाले चाहिँ इन्द्रियलाई समेट्छ त्यसरी नै समेटिदियो भने अहिले सम्पूर्ण शरीरलाई चाहिँ प्रभावित पाराउँछ यसले चाहिँ। र अर्को कुरो हामीलाई खाली पनि चाहिन्छ, खाली पनि हुनुपर्छ हामीहरूको चाहिँ एउटा यो जङ डिएनए एउटा जङ डिएनए भन्ने यो डिएनएको चाहिँ वैज्ञानिकहरूले चाहिँ अनुसन्धान गर्दै जाँदाखेरिमा त्यो एउटा जङ डिएनए जुन डिएनएको बिचमा चाहिँ एउटा फोहोर जस्तो दाग जस्तो त्यहाँ देखियो। के हो यो भनेर चाहिँ उनीहरूले यो जङ डिएनए भनेर नाम राख्दै थिए यिनीहरूले चाहिँ के होला भने त्यसको उनीहरूले बुझेनन्। तर त्यसको विषयमा उनीहरूले अनुसन्धान गर्दै गर्दै जाँदाखेरिमा त त्यो जङ डिएनए त असाध्यै महत्त्वपूर्ण रहेछ। त्यो चाहिँ त्यो जङ डिएनए त्यो खिँदै त्यो जङ डिएनए चाहिँ डिएनएबाट समाप्त भयो भने मान्छेको मृत्यु हुँदो रहेछ। त्यो त त्यस्तो महत्त्वपूर्ण चिज रहेछ। अनि यो जङ डिएनए छिटो कसरी खिन्छ त भनेर यसको उनीहरूले अनुसन्धान गरे। उनीहरूले अनुसन्धान गर्दै जाँदाखेरिमा अब जसले धेरै भोजन धेरै खाना खान्छ त्यो जङ डिएनए छिटो खिँदो रहेछ। जसले चाहिँ जस्तो हप्तामा 15 दिनमा उपवास बस्छ भने उनीहरूको त्यो जङ डिएनए चाहिँ अब त्यति छिटो चाहिँ नखिँदो रहेछ। त्यो चाहिँ जसले अल्पाहार गर्छ जति ठिक्क टुप्पक चाहिने मात्रै आहारलाई उसले चाहिँ प्रयोग गर्छ भने उसको त्यो जङ डिएनए एकदम टिकाउ हुँदो रहेछ, लामो समयसम्म बाँच्दो रहेछ। त्यो चाहिँ तर जुन मान्छेले धेरैभन्दा धेरै चाहिँ त्यो भोजनको ग्रहण गर्दछ उसको त्यो जङ डिएनए एकदम छिटो मृत्यु हुँदो रहेछ भन्ने कुरा चाहिँ पत्ता लाग्यो। यो कुरा चाहिँ र हाम्रो ऋषि मुनिहरू हाम्रो पुर्खाहरूले हामीले उपवास गर भनेर त्यसै गराएको होइन रहेछ त। कमसेकम एकादशीमा मात्रै भए पनि गर, 15 दिनमा पर्छ होइन, हुनसक्छ भने हप्ताको एकपटक, यदि हुँदैन भने 15 दिनमा एकपटक भयो भने उपवास गर भनेर चाहिँ हामीले सिकाइरहेका छन्। तर हामी गर्दैनौँ। अब यसको महत्त्वपूर्ण रहेछ त हामीले त्यो आहारलाई कमसेकम हप्तामा या 15 दिनमा मात्रै चाहिँ आधा मात्रै कटौती गरिदियौँ भने पनि अब हामीहरूको त्यो जङ डिएनए घट्नमा चाहिँ त्यसले बचाउनु सक्दो रहेछ, रोक्नु सक्दो रहेछ। त त्यही काम हामीहरूको चाहिँ यो उड्डयन बन्धले गर्छ। उड्डयन बन्धले त्यो उपवासको काम गरिदिन्छ। त्यो पुरा हामी खाली गरिदिन्छौँ। यो हैन त यो हामीले उज्याई र भ्रामरी गर्दाखेरिमा पनि हामीहरूको यो उड्डयन बन्द हुन्छ। त्यसरी नै अहिले जुन हामीले गऱ्यौँ भने चाहिँ मूल बन्द गरेर उड्डयन अब उज्याई प्राणायाम गर्यो। भ्रामरी गर्यो। धैर्यपूर्वक हतार के छ र? किन हतार? के को हतार? कमसेकम प्राणायाम गर्दा त धैर्य भएर गरौँ। धैर्य भएर तलैदेखि नै भाइब्रेसन गर्दै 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 लिएर जाने यसरी चाहिँ यो अत्यन्त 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 उत्तम प्राणायाम मानिन्छ। यसरी नै अब हामीले उज्याई प्राणायाम र भ्रामरी प्राणायाम भनेर भन्छौँ। त्यो उज्याई प्राणायाम अब यही भइहाल्यो। अब भ्रामरी भनेको चाहिँ जस्तो भमरा कराउँछ, भमरा गुनुनुनुनुनुनु गरेर गुन्जन्छ त्यसको आवाज चाहिँ, त्यस्तै हामीले यो कान बन्द गर्ने
यो दुईटा औँलाले कान बन्द गर्ने, यसले आँखालाई बन्द गर्ने, यसले नाकलाई बन्द गर्ने, यसले मुखलाई बन्द गर्ने यसरी। या मुखलाई त मुख त्यसै बन्द हुन्छ हामीको चाहिँ, आँखालाई पनि सकभर यसरी बन्द गरेर यसरी हामीले ठक्कै यसरी बन्द गर्यो। अब यसलाई हामी एकैसाथमा उज्याई प्राणायाम र त्यो भ्रामरी प्राणायाम एकैसाथमा हामी गर्न सक्छौँ। जस्तो अब यसरी तान्यो, यो अत्यन्त सशक्त शक्तिशाली प्राणायाम मानिन्छ। किनकि यो ध्वनिलाई हामीले चाहिँ यहाँ तलबाट यसरी माथि लिएर गएर अनि भ्रामरी गर्दाखेरिमा चाहिँ यो मस्तिष्क भन्ने बित्तिकै हामीको यो टाउको मस्तिष्कदेखि लिएर हाम्रो मेरुदण्डभित्र त्यसलाई पनि मस्तिष्क भनिन्छ। यसलाई चाहिँ यसलाई कार्यपालिका मस्तिष्क भन्छ। यसलाई चाहिँ त्यो मस्तिष्कको सूचनालाई चाहिँ उसले व्यवहारमा प्रयोग गर्ने काम यो हाम्रो मेरुदण्डको मस्तिष्कले त्यो नर्भस सिस्टमको माध्यमबाट गराउँछ उसले चाहिँ। त्यही ध्वनिलाई हामीले ठक्कै यो पुरा यसरी बन्द गरेर जब गुन्जन, कम्पन र झन्कार गराउँछौँ, मेरुदण्डको तलदेखिबाट सम्पूर्ण मस्तिष्कलाई पुरा थर्र कम्पायमान गराइदिन्छ। जुन हामीहरूको चाहिँ त्यो अत्यन्त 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 संवेदनशील चाहिँ हामीहरूको अङ्ग हो त्यो, जुन जसले चाहिँ हाम्रो सम्पूर्ण जीवन, हाम्रो सम्पूर्ण शरीर, हाम्रो सम्पूर्ण मनको प्रतिनिधित्व गरेको हुन्छ। त्यसले चाहिँ त त्यसको विकास गर्नको लागि चाहिँ हामीले यस्तो ध्वनि सहितको उज्याई र भ्रामरी प्राणायाम भनिन्छ। त्यो यस्तै गरी चाहिँ हामीले चाहिँ अब मैले त अलि परिचय मात्रै दिएको यहाँ चाहिँ यसको हामीले निकै अभ्यास गर्नुपर्छ। हामीले निकै अभ्यास र दैनिक र नियमित गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसबाट हामीले अझ विशेष गरेर यो कोरोना भाइरसको लागि चाहिँ त हामीले निकै प्रयास गर्नुपर्छ। हामीले चाहिँ नियमित हैन, तर त्यति जटिल र कठिन पनि होइन। यो अलिकति तरिका नजान्नाले अलिकति गाह्रो जस्तो भएको मात्रै हो। यसको ठिक तरिका हामीले जान्यौँ र गऱ्यौँ भनेदेखि अब हामीहरू यो प्राणायाम गर्नेहरूलाई यो कोरोना भाइरससँग डराउनै पर्दैन। किनकि यो भन्दा पनि खतरनाक चाहिँ त्यस्ता भाइरसहरू, कीटाणुहरूसँग हामी सङ्घर्ष गरिरहेका हुन्छौँ। हामीले अहिलेसम्म बाँच्ने आधार बनाइरहेका छौँ हामीले चाहिँ। त यो हामीले त्यस्तै गरी अब अलिकति चाहिँ हामीको अब एउटा चाहिँ म बताउँछु, ध्वनि सहितको अनुलोम विलोम। अब हाम्रो यहाँ अनुलोम विलोम त यहाँ जहाँ पनि गराएको हुन्छ, तर ध्वनि सहितको अनुलोम विलोम प्राय गराएको हुँदैन। जस्तो अब अनुलोम विलोम गराउँदाखेरि हामी यसरी चाहिँ अब यसको हामीले जति श्वास तान्छौँ त्यसको डबल श्वास निकाल्नु भनेर भनिन्छ। यो त्यो प्रक्रियाको अनुलोम विलोम चाहिँ अति उत्तम मानिन्छ, त्यो शास्त्रीय मानिन्छ। त्यो चाहिँ
जस्तो हामीले 6 गन्ते श्वास तान्यौँ भने 12 गन्ते गन्ते श्वासलाई निकाल्नु पर्ने हुन्छ। जति श्वास तान्छौँ त्यसको डबल श्वास निकाल्ने हामीले चाहिँ अभ्यास गर्नुपर्ने हुन्छ यसमा चाहिँ। त यही अनुलोम विलोमलाई हामीले ध्वनि जोड्दियौँ भनेदेखि अब यो एकदम शक्तिशाली हुन्छ। जस्तो अब यसलाई हामीले चाहिँ शब्द नेति पनि भन्छौँ हामीले। जस्तो जल नेतिमा चाहिँ हामीले यताबाट जल भित्र पठाउँछौँ, यताबाट निकाल्छौँ, यताबाट जल भित्र पठाउँछौँ, यताबाट निकाल्छौँ, यसलाई जल नेति भनिन्छ। अब हामीले शब्द नेति भनेको यताबाट शब्द ध्वनिलाई चाहिँ भित्र पठायो, अर्को नाकबाट निकालिदियो, यताबाट चाहिँ भित्र पठायो, अर्को नाकबाट निकालिन्छ। यसलाई शब्द नेति पनि भनिन्छ। यसलाई चाहिँ यसरी तान्यो, यी उड्डयन जालन्धर बन्द गर्यो, यो मूल बन्द पनि गर्यो, यसरी हामीले यो प्राणायाम, यही प्राणायाम हो। जब यो प्राणायामलाई हामीले केवल प्राणायाम भन्ने बित्तिकै श्वासको व्यायाम भन्ने बुझिन्छ र बुझाउनेछ। त यो श्वासको व्यायामलाई हामीले चाहिँ ध्वनि सहित गर्नु र बिना ध्वनि गर्नुमा धेरै फरक हुन्छ। त बिना ध्वनिको जुन हामीले गर्छौँ यो त सहज र सरल सामान्य यो नर्सरी लेभलको भनौँ यसलाई चाहिँ हामीले चाहिँ त भर्खर सिक्नेहरूको लागि यति मात्रै गरिदियो भने नि धेरै फाइदा, कति फाइदा हुन सक्छ यो चाहिँ नि। तर अब सधैँ त्यो मात्रै कति गर्ने त, त्योभन्दा अलिकति उच्च कोटिको हामी अब गर्ने हामीले प्रयास गर्ने हो भने शिव भन्नुहुन्छ यो श्वासलाई स्वर बनाऊ भन्नुहुन्छ। हे पार्वती, तिमी श्वासलाई स्वर बनाऊ, यो स्वरलाई तिमी ध्वनि बनाऊ, ध्वनिलाई मन्त्र बनाऊ, मन्त्रलाई चक्र बनाऊ, चक्रलाई शक्ति बनाऊ भन्नुहुन्छ। यसरी चाहिँ त यदि हामीले यही प्रक्रियालाई चाहिँ हामीले चाहिँ यसरी गर्न सक्यौँ भने अब हामीले यो थोरै समयबाट धेरै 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 फाइदा पाउन सक्छौँ। अझ त्यसमाथि पनि अहिलेको चाहिँ वर्तमान हाम्रो परिप्रेक्ष्य, वर्तमान अहिलेको हामीहरूको चाहिँ जुन कोरोना भाइरसको चाहिँ जुन यो चाहिँ एकदम भयावह अवस्था छ। आज हामीले बन्दी जीवन, लकडाउन जस्तो चाहिँ निषेधाज्ञा जस्ता चाहिँ एउटा कठोर चाहिँ त्यस्तो चाहिँ हामीले शासन ब्योरिनु परेको छ, कैदी जीवन जिउनु परिरहेको छ। त यस्तो अवस्थामा चाहिँ हामीले पहिला हामी चाहिँ त्यो कोरोना भाइरसलाई मुक्ति हुने त्यस्तो प्रविधिको हामी अभ्यास गरौँ र हामी त्यो स्वस्थ बनाऊ। त्यसपछि हामी सबैलाई यो हामी ज्ञान, यो विज्ञान, यो दर्शन, यो शिक्षा हामी सबैलाई चाहिँ हामी दिउँ, बाँडौँ र सबै चाहिँ रोगमुक्त हुन्। यो कोरोनाको आतङ्कबाट चाहिँ हामी सजिलोसँग चाहिँ मुक्ति पाऊँ र हामी एकदम स्वस्थ, तन्दुरुस्ती र निरोगी बन्न सकौँ। यसले हामीहरूको शरीर मात्रै होइन, हाम्रो मन, हाम्रो मस्तिष्क, हाम्रो सोच, हाम्रो दृष्टिकोण, हाम्रो जुन चाहिँ शरीरको मात्रै चाहिँ हामीसँग चाहिँ ऊर्जा होइन कि हामीहरूको मानसिक ऊर्जा, मानसिक बल, मानसिक ताकत पनि चाहिन्छ हामीलाई चाहिँ। त यसलाई हामीले एकदम सजिलोसँग हामीले चाहिँ विकास गर्न सक्छौँ र
आफू स्वस्थ तन्दुरुस्ती निरोगी रहेर अति सुन्दर भएर शान्त भएर सबैलाई हामी यही गर्नु र गराउन प्रेरणा दिउँ। हस्त आज हामी बिदा चाहन्छौँ। फेरि हामी भेट गर्ने नै छौँ। ओम ओम ओम।